subscribe and press the bell icon to never miss any update. स्थानीय चुनाव मात्र यसरी आउन थाल्यो भने तर के भन्दा रहेछन् भने पालेन निर्वाचन नजिक्दासम्म स्वतन्त्र हो, निर्वाचन जितिसकेपछि त राप्रपामा अथवा काङ्ग्रेसमा प्रवेश गर्छन् पनि भन्दा रहेछन्। त्यसो भयो भने तपाईँलाई आपत्ति हुन्छ उनीहरू? अब तपाईँले सोध्न खोज्नु भएको म अलिक कन्फ्युज भएँ, तर मैले के बुझ्दाखेरि भोलिको दिनमा निर्वाचित भइसकेपछि काम गर्छु तपाईँ होइन। अब हेर्नु अहिले चाहिँ हामी कस्तो फेजमा छौँ भन्दाखेरि हामीले एउटै नेतालाई कति वर्ष फेस गऱ्यौँ होइन, गरिसकेका छौँ नि। अब नयाँ अब केही कोही नयाँ आइरहेछ भने एटलिस्ट ट्राई गरौँ न। फर इक्जाम्पल हामीसँग मौका दिउँ, फर इक्जाम्पल हामीसँग एउटा थोत्रै मोबाइल छ अरे होइन, जसो तसो चलाउँदैछौँ कुन स्थिति हामी एउटा मान्न सक्छौँ। अब हामीले नयाँ मोबाइल सानै मोबाइल छ केही गर्न सक्ने मोबाइल छ भने त्यो लिने कि हो थोत्रै चलाउने? नयाँ त लिने, नयाँ लिने हो नि, त्यही हो नयाँ लिनलाई हामी यहाँ आएका हौँ। ल सुझाव दिनुहोस्, पालेनजीलाई निर्वाचित भएपछि मेयरको पदभार ग्रहण गरिसकेपछि जनताले महसुस हुने गरी काम गर्नको लागि तपाईँ जस्ता युवाको सुझाव के छ? अब बालेन सरले चाहिँ तपाईँको धेरै एजेन्डा दिनुभएको छ, धेरै ठाउँमा आफू आफ्नो भिजन बुझाउनु भएको छ होइन। म एज अ स्टुडेन्ट चाहिँ दुई तिनवटा कुरा मात्र माग्छु। उहाँले चाहिँ फोहोरबाट मोहर भन्नुभएको छ होइन, फोहोरबाट पैसा कमाउने। म चाहिँ एउटा कुरा के सजेस्ट गर्न चाहन्छु भन्दाखेरि पहिला फोहोर उठाउनु होला, फोहोर चाहिँ घर घरमा आएर उठाउनु होला। जस्तै अस्ट्रेलिया, अमेरिका, इन्डिया यहीँ छिमेकी देशमा एउटा टाइम बेस सिस्टम हुन्छ, आइतबारका दिन यति बजे त तपाईँको घरमा फोहोर लिन आइहाल्छ, तपाईँ त्यसै गर्नुहोस् तर त्यति बजे मात्रै फोहोर लिन आउँछ। त्यो सिस्टम टाइम सेड्युल जुन हुन्छ नि त्यसलाई एकदम स्ट्रिक्ट हुनु पऱ्यो होइन। अनि टाइम कार्ड अनि बस सिस्टम भन्नुभएको छ, जुन एउटा के भन्नुभएको थियो मैले इन्टरभ्यूमा के सुनेको थिएँ भन्दाखेरि मनी हुन्छ नि पैसा के अरे गाडीको भाडा जुन हुन्छ नि हामी लोकल बसमा पब्लिक बसमा ट्राभल गर्छौँ नि, अनि उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने मन्थली पेमेन्ट गर्ने। जस्तै म नेपाली यातायात चढ्छु भने मैले चाहिँ नेपाली यातायात कार्यालयमा गएर बस कार्ड बनाउने, एउटा मन्थली 600 or 700 रुपियाँ तिर्ने, म तिरिसकेपछि म जति पनि ट्राभल गर्न पाएँ नि। मैले बाइक किन सोच गरेँ त अब गरिनँ नि, मलाई बाइक चलाउनु पऱ्यो, मैले हाल्ने 5 लिटर जोगेँ कि जोगिएन, यसरी गर्ने हो नि त। पेट्रोल जुन भनेर छ नि पेट्रोल घटाउने काम त यसरी पनि गर्न सकिँदो रहेछ नि त हो। त्यो कुरामा चाहिँ एकदमै अगाडि बढिदिनु होला होइन। अरू छन्, अरू जे भन्नुभएको छ त्यसलाई चाहिँ पुरा गर्नु होला, भन्नु घोषणा पत्र कार्यान्वयन गराउनु होला भन्ने सुझाव दिन चाहनुहुन्छ? कार्यान्वयन हजुर, एकदमै हुन्छ, धन्यवाद यहाँलाई, हुन्छ, थ्याङ्क यू। डिमान्ड नगर्नु हुँदैन अरे, Oh, my God.
Come on!
जय नेपाल जो जो सवारो And at the same time, I would like to wish them for their outstanding performance in favor of Nepalese people in the next bomb. Are you? Attention, please. Are you? Are you, sir, your please? ¡Vamos!
subscribe and press the bell icon to never miss any update.